टु आवर न्यू भिडियो। हजुरलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा। अनि हामी चाहिँ यसै गरी नयाँ ब्लग बनाउन लाग्यो। सो अब हजुरले साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला गाइजहरू। अब चाहिँ हामी स्टार्ट गर्छौँ ब्लग गाइज। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ। यस्तो छ मौसम हेर्नु सक्नुहुन्छ, कस्तो राम्रो राम्रो भइरहेको छ। यता चाहिँ अब मामा बल खेल्न जान्छु भनेर जानुपर्छ। अनि दिवस पनि त्यही जाने भने केक लिन जानु लाग्छ, त्यही भएर प्लान बिग्रिन्छ भनेर चाहिँ अहिले फकाउँदै हुनुहुन्छ। यस्तो राम्रो सिन देखिन्छ कि यहाँबाट चाहिँ सनसेट। वाउ गाइज कस्तो राम्रो देखिन्छ। अब चाहिँ हामी भित्र जान्छु। किन रोको यता हेर स्वीकृति, यता हेर नाटक भएर क्या खै संस्कृति, यता हेर ओके गाइज। अब चाहिँ भित्र के पकाउँदै हुनुहुन्छ हामीलाई थाहा छैन। यता पनि बत्ती बालेको रहेछ। भित्र के पकाउनु लाउनु भयो। ओ माई गॉड। यो काँडाको मासु, यो कुखुराको मासु, यो चाहिँ हाम्रो छिटो खाना मिल्छ। आज चाहिँ कुकिङ हुनुहुन्छ हाम्रो आमा। यहाँ चाहिँ मस्त लाएर पुरै काट पारेर राखिदिनु भयो माइजूले। अनि अहिले चाहिँ गाइज यति धेरै गर्मी छ भन्नै सकिन्न गाइज, कतिको गर्मी छ भनेर। नेपाली चाहिँ सो असार भएर नि यति गर्मी माइगड। अब पङ्खा लाएर बस्नुपर्ने हुन्छ। सो अब चाहिँ एकछिनमा भेट्छु है गाइज, बाई। अहिलेको लागि यति नै है, अहिले चाहिँ बाई होइन ल। अहिले अब एकचोटि सरप्राइज दिएको गाइज। अब चाहिँ भन्दैछ एउटा मासु हेर्नु सक्नुहुन्छ, टक्क लाएर आगोमा बनाइदिएको। अनि अर्को चाहिँ यहाँ पाक्दैछ अर्को मासु। यो चाहिँ हाम्रो लागि मात्र हो। यो मसला मैले पिसेको मसला हो, त्यस्तो राम्रो भएन, त्यही पनि फर्स्ट टाइम पिसेको। यहाँ चाहिँ पाक्दैछ, चलाउँदै पकाउँदै गएपछि गाइजहरू। हाम्रो चाहिँ मिसन कम्प्लिट हुन छ उतातिर। हाम्रो आमा यहाँ आउनुहुन्छ। हेलो भनिदिनु, हेलो भन्नु, हेलो भन्नु न। हेलो हेलो भन्नु न, हेलो भनेको बाई। हेलो बाई गाइज। अब फेरि अहिले पछि भेटौँला एकछिन पछि है त। है गाइज अहिले चाहिँ हाम्रो आमा घरबाट चाहिँ बाहिर निस्किसक्नु भएको, मतलब त्यो बरघाटको कि कतितिर ग्राउन्डतिर जान्छ भनेर गइसक्नु भएको छ। अब चाहिँ हामीले केक ल्याउने प्लान गर्नुपर्छ, किनभने अहिले हो अब हाम्रो त्यस्तो टाइम छैन ल। अब चाहिँ म जान्छु। सो लेट्स सी होइन कस्तो हुन्छ। म जाँदैछु, यस्तो अँध्यारो छ गाइज। मलाई अलिअलि डर पनि लाग्छ कता भेटिनुहुन्छ भनेर। बस भेट्यो पनि म जान्छु। अब दौडिरहेँ म दौडिरहेछु, बिकज बाटोमा भेट्नु भयो भने चाहिँ म जतिको एकदमै खडुस गयो मलाई केक लिन जाँदैछु म। मामा हुनुहुन्न ग्राउन्डमा मैले हेरेको। अब म जाँदैछु अलि अगाडि केक लिने ठाउँमा। हेर्छु यस्तो जहिले चाहिँ सक्नुहुन्छ हजुरले। तपाईँहरू सक्नुहुन्छ म भर्खरै केक अनि अलिअलि गिफ्ट रिसिभ गरेर आइसकेँ। अब म जान्छु घर सिधै, किनभने केकहरू ढल्किनु लाग्यो जस्तो लाग्यो मलाई। के हुन्छ गाइज गाइज चाहिँ घर आइसक्यो केक लिएर। छिटो जाम कि मलाई डर लाग्यो कता झ्याप्पा आउनुभयो भने। झ्याम्पा ठोक्काउँदै हिँडेको उयो आउनुभयो दगुर्दै आएको, छिटो आउनुभयो गाइज। अब चाहिँ हामी अहिले एकछिन पछि भेट्छौँ भाइ। अब चाहिँ हामी पुरै रेडी भइसक्यो मोबाइल हेर्छु। अब हामीले मोबाइल पनि फकायो, मोबाइल बाँड्नु ढोकामा। त्यो मान्छेलाई नै मान्छेलाई नसर्नु, यस्तै माथि छर्नु है स्प्रे। खैर स्प्रे म छर्ने माथि छर। ए त मान्छेलाई छर्छ। Happy anniversary! आज बिहा भएको पार्टी भयो। ओले गर्दै भने सरप्राइज। तपाईले हान्नु के?
पहिला याद थियो नि हैन ल झुट नबोल्नु सब डाले ए याहू अझै छर्किदिनु ल नाइजु ओइ हटे सस्किँदैन र देखाउनु न के मामा हजुरलाई कस्तो लागिरह म सरप्राइज हो के खेल्नु लाग्नु भयो मुमिन सामेल यसमा मलाई घर भन्नु गर्यो हैन बुवाला ओ माय गॉड ओ माय गॉड वाउ गिफ्ट पनि पाउनु भयो गाइस खोल्नु ल मन पर्यो हैन केही छैन त्यो कार्टुन फर्महरु केही नै हाल्दै हैन ल थ्यांक यू थाहा थियो तिमी खाना पाए जस्तो गरेर बस्ने हजुर ह्याप्पी एनिभर्सरी वाउ